तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट हाद्दाइ सक्या धुलो दिनान हाम्रा घरका जत्रा हाद्दाइ सक्या धुलो दिनान हाम्रा घरका जत्रा शब्द ईशो हतियार रहेछ एटम बम है खतरा शब्द ईशो हतियार रहेछ एटम बम है खतरा। नमस्कार रे भौती स्वागत गर्या कार्यक्रम ढोकाभेट सुन्नाकी निम्ति ऐत्रै बठे रेडियो सेट खोलबर बसिरहेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी नवीन राज अवस्थी रे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनकीतिर है। श्रोता सङ्गी तमैल सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 89.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभेट। यो कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। आज की बसाई तमारा चिट्ठी पत्र वाचन गद्य बसायो। आजले हामीलाई भौती सङ्गीले दूर बठे भौती माया गर्बर मिठा मनसुने रचना लेखी पठाइरहेछ। आज तमराई रचना वाचन गद्य हौ। कार्यक्रम सकिन्यासम्म रेडियो सुनि साथ दिया भन्न चाहनौ। ब्यालो नगरीबाट ढोका भिटका दारु गाड्डौँ विज्ञापन रे सन्देश बठे। ओ गोसे कसो भने तसो तमरा हडाइन त जबलै 10 वर्ष पहिले कि उदडेकी बुस्काइट टोटा पड्या पाइन्ट रे खोसडा निकलेको ज्याकेट धेक्क देउरानले हडाइन झिङतराई कपडा लाइबर मानसा मुख खाए झान्छे जमुना कहाँ पुग्गे थोक्काइ शरम नाइ लाग्गे तमलाई लाग्गा त लागन छिरे लागबर की गरौँ भौजो ये साला खसबेचेका रुपियाँले निका कपडा किन्नु पर्यो भने मैले सोचार्या हुँ पाइने काहन केही थानाइ थिए है गोसे तमलै हौ मारे झनापुर खोडपे चौराहीमा रेडियो 7 स्टारका ठिक्क अगाडिबाट कतनीको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ। तात देश विदेशका रेडिमेड कपडा ज्याकेट बुस्काइट पाइन्ट टी सर्ट साडी धोती सुट पिस कुर्ती प्लाजो मेक्सी रे निगनिका जुत्ता चप्पललाई पाइनान्। तै दोकानदारी महेश विष्टजीसित 98 68 70 41 81 का बाटा बठे ट्याकटुक मिलाया हा। अला बुद्धि मै त रोगको पोको होइगेला कहाँ झाइबर की गद्दु हो धै भणाइ धै कोर्रुई सम्मत निकाय गजगजना थ्यारे अस्याल की भयो दाज्यू तमलाई अला भन्नाइत शरमै लाग्गा छेरे तबलाई आफ्नै मान्छे है समस्या की कुरड भणाल लौ हात तुखाए परभात झडा गद्दाई टट्टी घर गया झडा हन्यै नाइ कणी काणीबर झडा गर्याले बलधार चुए जानी तप्पु खून झडन्छ पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड होइरहन्छे हड चड्केको चड्के हन्छ छालामालै सेता फुसारा दाग आइबर कड्याउना हातका बोकडा निकल्ड्यान मै गरौँ कसोरे झौका है दाज्यू तमलाई तत्तिक लेखा अध हडबडी नारेका तमरा बिमार हो ओखदो गद्दाई त हमराई खोल्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब तात तत्ति मात्र नै रे महिनावारी गडबडी सुगर प्रेसर युरिक एसिड बाध रोग थाइराइड पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढाउन कि न्यूतिलै निकी दबाई दिनान बर्ताई जान्ने मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य एगराज पन्तजीको मोबाइल नम्बर 9848 76 58 71 रे 97 42 84 38 71 मा अहिले सम्पर्क गर्या हा। कहाँ दा फाट्या चप्पल थाम्बर दौड्या चप्पल सिलाउन खोल्पे झन्नारिउला बुदी
है तम सिलुन चाहिँ अर्कै किन्न अब तसो नआला बुद्धि एन चप्पल 600 का हन येन बनाउना झिक्कु लागे कति लागन्ना भन्ने 100 रुपैयाँ लाग्यो त न तपाईले खा शैल्य शिखर छाला जुत्ता उद्योग खोटेमा झन्ना रे हौ तसो बात मेरले जुत्ता किन्न सन्डे तमैसित जानु हजुर हाम्रो यहाँ बच्चाका जुत्ताहरू सावर स्पोर्ट्स बुट तथा हाफ जुत्ताहरू कालो रातो पहेँलो तथा खैरो जुनसुकै रङमा पनि जुत्ताहरू तयार गरिन्छ तुरुन्तै सोल टुटेमा तथा सिलाइ उद्रेमा निशुल्क सिलाइन्छ सम्पर्क शैली शिखर छाला जुत्ता उद्योग पाटन नगरपालिका 8 खोडपे बैतडी प्रोप्राइटर डम्बर सार्की मोबाइल 9746 33 18 63 र 98 22 61 76 77। श्रोतासँगै आजकी लेखालाई ढोकाभित्रका दार उगाडाल्या बहुती मिठा विज्ञापन रे सन्देश बठे आ ब्यालो नगरीबाट तमारा चिठी पत्र वाचन गद्दातिर लाइक झनौ आजकी यो पहिली चिठी मेरा हातमा पुगिरहेछ यो चिठी हमलाई बैतडी सुर्नया गाउँपालिका 8 कठमाडा मट्टे घर भई हाल अम्बाला शहर इन्डियाबठे केशव साउजीले पठाया हो उनले ढोकाभित्रकी लेखा हर दुःखमा लुक्या हन्छ सुखको भराणा शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेछ उनरा गीतिसा छन्। दुःख काट्या सुखमी लन्छ सुखको राख्दो आश उद्दी मले हुन्या रहेछ दालिद्रको नाश परदेश बठै सम्झ नाछ परदेशै छ बास यही क थालै सोणी दिया यो क था छ खास गाउँका सबै मिली बर दुई ढुङ्गा लैगया मूर्ति कोद्या मिस्त्रीका घरमा गइगया मिस्त्रीखाइ भन्न पस्या फुर्सदमा छौकी इन दुवै ढुङ्गाको मूर्ति बनाइदिने हौ के फुर्सदै छ बनाइदेऊलो भगवान जी की मूर्ति ईशा मूर्ति बनौ नाकि मोइलाई औन्छे फुर्ती मूर्तिकारलाई लागि गयो छिनो ठुङ्गो समय छाटो बनाइसक्या बर हुने थिए कमाई जसै छिनो हान्न पस्यो ढुङ्गो गयो बोली बिन्ती गरी भन्न पस्यो मनको पीडा खोले पीडले मराइन होइ गई जन हाणै ठुङ्गो थोक्काइ त माण्हालो दया भन्न पस्यो ढुङ्गो मूर्तिकार दया लागि भण्याको मान्दियो अर्खा ढुङ्गा कोद्दो पस्यो तै ढुङ्गा छाड्दियो अर्को ढुङ्गो केही बो लेन मूर्ति भइग्यो रेडी तै मूर्तिलाई लैझा नाके बोलाई हाल्यो खेडी एकै मूर्ति बन्या रहेछ अर्को क्याइ नाइ बन्यो के खोट भयो तै ढुङ्गामा मिस्त्री रेखाइ भन्यो मिस्त्रीले भणी हाल्यो यो त पीड मान्ना छ पछा मेरी पूजा होली भणी नै जान्ना छ मूर्तिलाई लैझान पस्या खुबै सजाई बर धूप बाली पिठायो लगाई बाजा बजाई बर मूर्तिसित तैढुङ्गालै लैझाइ हाल्यो समाई नारियल फोडन्ना यहीमा भक्त जन रमाई मूर्ति लैझाइ राखी हाल्यो मथि आश नमाई तैढुङ्गालाई राखी हाल्यो तली पटक नखाए मूर्तिलाई धुपबत्ती बाली फुलपाती चढाउना तैढुङ्गामा दिनका दिन नारियल फोडी बजाउना तैमा नारियल फोड्दा देखि मूर्ति झानो हाँसी पहिली दुःख सहाल लै त तोइलै झानै बासे हर दुःखमा लुक्या हन्छ सुखको भराण दिन दिनै चोटक्याइ पाउन्या थियो तो तेरो पराण पहिली दुःख सयो भण्या पछा मिल्लो सुख मैले दुःख सया को हो के हे रन्छै मुख मैले दुःख सया को हो के हे रन्छै मुख बडा मिठी कुरड थिए क्या साँच्ची हो मूर्तिकारलाई लागि गयो छिनो ठुङ्गो समय छाटो बनाइसक्या बर हुने थिए कि कमाई मूर्तिकारलाई झट्ट दुई मूर्ति बनाए बर रुपियाँको गाँठो देख्या गोजिन हाल्नु पायो भन्ने जसो होइरहेको थियो
दुवै ढुङ्गालाई सँगसँगै छिन्ने प्रयास गर्यो। एक ढुङ्गाले पीड नाचे तसै रन्दी मलाई दुःख नाच भन्यो। अर्को ढुङ्गा के नाइ बोल्यो। अर्का ढुङ्गाको मूर्ति तयार गर्यो। मूर्ति तयार गरिसके पश्चात लैजिने मान्छे दुवै ढुङ्गालाई लगे। एकलाई भित्र राखिबर पूज्य बनायो, अर्कालाई बाहिरतिर सबैले नारियल फोड्या ट्याक्क ट्याक्क उयोमा देखा तै किसिमको बनायो। त्यसो बनाइसके पश्चात यो कहानीले भन्नु खोजेकी कुराले ताखै झल्किरहेछ कि एक ढुङ्गाले सुरुमा दुःख सहन नसक्काले पाछा दुःख पायो। एक ढुङ्गाले सुरुमा दुःख सह्यो त पाछा सुख पायो। सबैले सम्मान गद्या, उसलाई पूजाआजा गद्या, माला लाउने। जो बाहिरको ढुङ्गो थियो जम्मा उसलाई नर्वल फोडबाट उसलाई दुःख दिन पस्या। त मान्छेले जीवनमा कर्म गद्दो पढन्छ, फलको आश गद्दो नहेर्नु भन्दा साँच्ची हो। कर्म गऱ्यो भने पक्कालै फल एक दिन मिलन्छ। जहिले मेहनत गरन्छ उसले मेहनतको फल अवश्यलाई पाउँछ। हाम्रा गाउँ समाजको परिपाटी कसो भइसकिरहेछ भने कसै मान्छेले मेहनत गरेर अगाडि बढ्यो भने यसले मेहनत गरेला पो फलानाले उसले निको काम गर्यो उहीबाट मूल्य किन शिक्षा लिएर अगाडि बढ्नु पढन्छ भने मान्छे नसोच्या। कोही आगा बढ्यो भने उका खुट्टा कसरी काटेर उसलाई कसा पाछा पाड्ने मान्छे तसा सोचका अहिले बढ्ता छन्। यो ढुङ्गाकी कहानी भएलै यो ढुङ्गाकी कहानीबाट मान्छेले बहुत शिक्षा लिन सक्छन्। केशव साउदजीलाई भौती भौती धन्यवाद दिए। हर दुःखमा लुक्या हुन्छ सुखको भराणा शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। बैतडी सुर्नया गाउँपालिका 8 कठमाडा मट्टी घर भई हाल अम्बाला शहर इन्डियामा कामकाज गर्दै हाम्रा सङ्गी केशव साउदजीका गीत पाछा अर्का सङ्गीकी चिठीलाई वाचन गरे लौ। चिठी हमलाई बैतडी पाटन नगरपालिका 6 टोणीखाँड बठे प्रतिष्ठित धामी समूहका सचिव र सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीले पठाया हो। उनले सडक दुर्घटना शीर्षकमा शिखरिणी छन्दमा भौती मिठो कविता लेखी पठाइरहेछ। उनीहरू कवितालाई म गाउने प्रयास गर्दौ। अकालै धेरैको मरण पनि भ्यो हेर त यहाँ झड्या भौती गाडी दुःखद घटना बैतडी महा मर्या धेरै मान्छे कतिपय घरै रीति नगया घरै मौसो कहिले अतिशय दुखी व्याकुल भया एकै चेलो हालै लगन गरी भौती खुसी थिया चुनारा सुर्नया घर लै त बाजो गरिदिया एकै थियो चेलोलै निधन भइग्यो बारे सहितै चुनाराजी की मौ दुखी छन् बुढा हो सरहितै मिलौ धैर्य आजै तमकन भनियो विनय हो मरेका आत्माको शुभ जति पनि हो भनियो बनायो बाटालै कतिपय ती साना सजिला ननाली काटेका घुमती पनि भौती छन् हिला लगानी पैसाको घर सब गयो रोड जतिमा पुराना गाडीलाई न त छन् सबै सोच गतिमा कमाउने आशामा जति छन् ती मान्छे भरिदिन्या चलाउने गाडीलाई रकम त नभौती लुटिलिन्या
नझान्या बेलामा नभरिदिन सारा छ बितन्या सरापैका लाग्दा कति छन् हरे गाडी खितन्या बर्या ताजी पैमा झडी बर मर्यामा निसकती भयो भौती ठाउँमा ऐल त कठैमा नबछती सरोकारै बाला जति छन् सबैमा निसयहाँ गरेमा प्रयासै कम नभई जाने छन् कहाँ बचौँ बाँचौँ हामी सकल जनमा बिनती गरी बितेका आत्माको परम गति हौ भन्दछ हरि बितेका आत्माको परम गति हौ भन्दछ हरि। केही दिन अगाडि पाटन नगरपालिका 1 सकारामा भएको जो जीव दुर्घटना थियो तयमा देखा चट्टै बिहा गरेका 2 जोडीलाई गया चुनाराजी मौ रे के और मान्छेलाई कुलै अकालमा ज्यान गयो। तसै घटना विशेषमा रहेर यो शिखरणी छन्दमा भौती मिठो कविता लेखी पठाइरहेको थियो हरिप्रसाद जोशीजीले। उनलाई भौती भौती धन्यवाद दिए। बैतडी पाटन नगरपालिका 6 टुणीखाँडका सङ्गी प्रतिष्ठित धामी समूहका सचिव रे सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीका एक कविता पाछा अर्का सङ्गीकी चिठीलाई वाचन गरे लौ चिठी अमलाई। बैतडी सुर्नया गाउँपालिका 6 खटाली माइतघर भई हाल डडेलधुरा अझै मेरो गाउँपालिका 6 न्यौली बठे जानकी अवस्थी पन्तजीले पठाया हो। उनले ढोका भिटकी लेखा जीवनी शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेछ। हमारा कार्यक्रममा बर्ता है बर्ता 30 गीत मात्रै वाचन हुनान एक दिन की बसाइमा एक शीर्षकमा। तसो भया हुनाले उनले येमा जो 52 गीत लेखेर पठाइरहेछ 52 गीत मध्ये आधा गीत आज की बसाइमा वाचन गर्दौ, बाँकी गीत जीवनी शीर्षकका अर्का हप्ता की बसाइमा वाचन गर्दै जानकारी गराउनौ। डाङीको उडने बतास जिन्दगानी मेरो कति हिटौँ जिन्दगीमा बाटो भयो फेरो छल्की रे स्वर्णया छाल 12 महिना मास सोचेको नहुने भइग्यो मनमा रह्यो आशा टल्की रे पन्युकी जौन साउन काली रात हाई मेरी जरम्या थात रोब सके खात रन्की झा बाँसुरी धुन बैरागी मन भयो कै ठौर जर्मनु भयो कै ठौर रन भयो दुखारी शब्दका फेरा कथा भित्र व्यथा सुनाइदे सुन कि हार मेरी जन्म कथा 2052 साल असौज महिनामा जर्म्या मुई बैतडी जिल्ला खटालीका सैनामा नाउजा नकी मकर राशि अवस्थी हो थर स्वर्णया वार्ड नम्बर 6 हो मेरो जर्म्या घर कभै आजी फर्क लोके मेरो जर्म्या साल इज्या मेरी हिरा देवी बाबा हुन् गोपाल खासै निको केही न थियो मेरो बाल्यकाल दुखै बित्या दिन 12 दुखै बित्या साल जन्मैदेखि हेभा बनी क्या लेखी भागमा एक ददा 3 बहिनी हम इजुका काखमा बाबा मेरा किसान हुन खेतगडा खणन्थ्या सङ्घर्ष गर्याले अगा बढिन्छ भणन्थ्या खेतीपाती ठिकै हुन्थे पुगै कोथ्यो खाना पढी लेखी ठुली हुन्या मेरो थियो चाहना सम्झन्छु दिनैमा मुखी पढाएकी साँझलाई चाहना त पुरा भएन रुनी छु आजलाई गरिब घरमा जन्म लिनु
के मेरो दोष थियो कि सपना फुटाउने भावी कि तेरो सोच थियो कि मुइना नि थियौ बाबा लोट्या भौतै लागि चोट भणौ भण्या वेद नाचन कर्म लागि खोट 2 वर्ष उपचार गर्यो नै त भया निका बाबाज्यूले माया मार्यो बगाई आउँछ ढेका बालकालै अभाग्य बनाई क्याइ मलाई छाडी है सँग छुटाई बाबाज्यूको क्याइ दुखमा पाडी है ईश्वै छ यस सृष्टि भरि चलेको रीतलै इति छ गुनासो मेरो भावी तोइ शीतलै बाबा बाबा भन्ने बेला को मुख बोल्दिन्या बगन्थ्या आउँसका धारा कलेजी पोल्दिन्या निर्गुणी भाविनी रहेछ कि दशा लेखी है अभाग्य यही धरती भरि मुए क्याइ धेकी है बाबा गया स्वर्ग लोक इज्याथिन रुनामा कलेजीमा काँडो बिज्यो टोहोरी हुनामा भाग्यमा लेख्याको लेख उसोइ रनु खानु एक धरती छाडेर यही धरती छाडेर एक दिन सबैले छ जानु उसै दिन सपनाको सिसा फुट्यो मेरो मनमा सोच्यौँ हेबा बने के बे गाडा तेरो नाइथी मेर्लै रहडो त झट्टै टोरी हुनाई लागन्थे बाबाकी सोराई दिन बे तन्थ्या रुनाई 4-6 वर्ष इसाई बित्या शोकै माथि शोक बाबालाई सम्झेका बेला नैला गन्थी भोग अब सबै भार आयो दादाका हातमा 3 बहिनीलाई पढाउनु छ इज्याछन् साथमा 3 बहिनीलाई पढाउनु छ इज्याछन् साथमा जानकी अवस्थी पन्तजीलाई झिक्कै झिक्कै धन्यवाद दिया ढोका भिटकी लेखा जीवनी शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो जीवनी शीर्षकमा 52 गीत थिया जयमध्ये आधा गीत आजकी बसाइमा वाचन गरेर बाँकी गीत उनी हप्ताकी बसाइमा वाचन गद्य जानकारी गराउनौ बैतडी सुर्नया गाउँपालिका 6 खटाली माइतघर भई हाल डडेलधुरा अझै मेरो गाउँपालिका 6 न्याउली कर्मघर बस्यासँगी जानकी अवस्थी पन्तजीका गीत पाछा बैतडी पाटन नगरपालिका 1 जरौलीका 64 वर्षका वृद्ध बज्या प्रताप भट्टराईका डाकामी रहेको यो भौती मिठो सवाई सुन तैपाछा थुक्काइ बेर स्याबिस्यालै गर्ला श्री गणेश गणनाथ सर्वसिद्धिदाता घटभित्र वास गरौँ सरस्वती माता बुद्धि अग्ल बल दिवन शिक्षा पुत्र ठानी सदा दिन दाइन रहून् महादेव भवानी कुलदेवता भूमि राजा शिल कालसिनी माई बुद्धि अग्ल बल दिउन मयनाथलाई 2 भागी कहानी लेख्छु कलम समाति 2 भागी कहानी सुन जनता 4 जाति लेख्दछु म जन्म थात जिल्ला नगर गाउँ माता पिता गुरुजनको लेख्छु फेरि नाम अन्तरम सीताको जय गुरु नीलकण्ठ कविको जन्म थात पश्चिम नेपाल खण्ड सगार पितरु गुडी गणेश पुरा घर हो जगन्नाथ नहो मेरो भट्टराई थर हो शक्तिबाट पुरुष आया दुबा नगरी बाटी 3 गाउँबाटको मुख्या हुमै कान्छो राठी 2 भागी कहानी लेख्छु कलम समाति 2 भागी कहानी सुन जनता 4 जाति कर्मीले जन्मेको दिन गरतन उता सब कर्मी विकर्मीकी कथा बयान गर्छु अब कर्मीले जन्मेको दिन गर्छन् चमत्कार जानाछन् तो जिसका घर मन रिजकार
नवराधन बालकको होडा चक्रबाटी अखण्ड कीर्तन अड्डा भक्त जनकी बाटी कर्मीले जन्मेको दिन चल्यो अन्त पुन्त कर्मी विकर्मीकी कथा बयान गर्छु अब विकर्मी जन्मेको दिन हुँदा अन्धकार मुठोमा दाइ दाना छैन चुला सार ओड्नालाई बोतल छैन बिछाउनालाई मोटो सुइनामो असमानमा चड्डो बिउजी पाना लोटो कलिका पालामा आयो सब कुराको उल्टो गुरुलाई शिक्षाले दिन्छन् जवाबको गुल्टो गुरु शिक्षा बादल लाग्ने साधु बारिकल सबले भोगाउनै पर्छ कर्मका फल इति लेख्छु पुरिसको स्वास्नीका बयान जन्मिन कलिकी नारी भिन्न ज्ञान ध्यान दुई ठाउँ है दुई नारीले चौक्याल पारिकी कान्छी जोइ बोलाउन गया लाउँदी भए तारिकी आज भुन्जे भोलि जाउँला भोलि भुन्जे पोर्की पहिला दिन तारिकी दिन्छे उति बडा जोर्की आखेरी बोलाउन गया भया आज बाउसाल दुई भ्या कसैले नअर्नु जिएडीको काल ओ गोसे कसो भने तसो तमरा हडाइन त जबलै 10 वर्ष पहिलेकी उदडेकी बुस्काइट टोटा पड्या पाइन्ट रे खोसडा निकलेको ज्याकेट धेक्क देउरानीले हडाइन झिङतराई कपडा लाइबर मान्छा मुख खाए झान्छे जमुना कहाँ पुग्गे थोक्काइ शरम नाइ लाग्गे तमलाई लाग्गा त लागन छिरे लागबर की गरौँ भौजो ये साला खसबेचेका रुपियाँले निका कपडा किन्नु पर्यो भने मैले सोचार्या हुँ पाइने काहन केही थाहा नाइ थिए है गोसे तमलै हौ मारे झानापुर खोडपे चौराहीमा रेडियो 7 स्टारका ठिक्क अगाडिबाट कतनीको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ तातो देश विदेशका रेडिमेड कपडा ज्याकेट बुस्काइट पाइन्ट टी सर्ट साडी धोती सुट पिस कुर्ती प्लाजो मेक्सी रे निगनिका जुत्ता चप्पललाई पाइनान् तै दोकानदारी महेश विष्टजीसित 98 68 70 41 81 का बाटाबटे ट्याकटुक मिलाया हाँ अला बुदी मोइत रोगको पोको होइगेला का जाइबर की गद्दु हो धै भणाइ धै पुर्रुई सम्मत निक्काय गजगजना थ्यारे अस्याल की भयो दाज्यू तमलाई अला भन्नाइत शरमै लाग्गा छेरे तबलै आफ्नै मान्छे है समस्या की कुरड भणाल लौ हात तुखाए परभात झडा गद्दाई टट्टी घर गया झडा हने नाइ कणी काणीबर झडा गर्याले बलधार चुए जानी तप्पु तप्पु खून झडन्छ पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड होइरहन्छे हड चड्केको चड्के हन्छ छालामालै सेता फुसारा दाग आइबर कड्याउना हातका बोकडा निकल्ड्यान मै गरौँ कसोरे झौका है दाज्यू तमलाई तत्तिक लेखा अध हडबडी नारीका तमरा बिमार हो ओखदो गद्दाई त हमराई खोल्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब तात तत्ति मात्र नै रे महिनावारी गडबडी सुगर प्रेसर युरिक एसिड बाध रोग थाइराइड पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढाउन कि न्युतिलै निकनिकी दबाई दिनान बर्ताई जान्ने मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य एगराज पन्तजीको मोबाइल नम्बर 9848 76 58 71 रे 97 42 84 38 71 मा अहिले सम्पर्क गर्या हा कहाँ दा फाट्या चप्पल थाम्बर दौड्या चप्पल सिलाउन खोल्पे झन्नारीला बुदी है तन सिलुन चाहिँ अर्कै किन्न अब तसो नआले बुदी येन चप्पल 600 का हन येन बनाउना झिक्कु लागे कत लागन्ना भन्ने 100 रुपैयाँ लाग्गे त न तपाईले खा शैल्य शिखर छाला जुत्ता उद्योग खोल्पेमा झन्नारी हौ तसो बात मेरलै जुत्ता किन्न सन्डे तमैसित जानौ हजुर हाम्रो यहाँ बच्चाका जुत्ताहरू सावर स्पोर्ट्स बुट तथा हाफ जुत्ताहरू कालो रातो पहिलो तथा खैरो जुनसुकै रङमा पनि जुत्ताहरू तयार गरिन्छ तुरुन्तै सोल टुटेमा तथा सिलाइ उद्रेमा निशुल्क सिलाइन्छ सम्पर्क शैलशिखर छाला जुत्ता उद्योग पाटन नगरपालिका 8 खोडपे बैतडी प्रोप्राइटर डम्बर सार्की मोबाइल 9746 33 18 63 र 98 22 61 76 77
श्रोतासँगै थोक्काइ बेरकी स्या पश्चात तमलाई आजलाई स्वागत गरे कार्यक्रम ढोका भेटमा आजकी बसाइमा तमै श्रोतासँगैले माया गर्बर पठाएका तमारा चिठी पत्र वाचन गद्दार्यौँ। बाँकी सँगीका चिठी पत्र वाचन गद्दातिर लाग्जनौ। बैतडी सुर्नया गाउँपालिका 5 मटगाउँ रामकी बराइल घर भई हाल युए अजमान सहर बठे केशव मडै कृष्णजीले हिउन लाग्या ईशा सुइना शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। उनरा गीतलाई सुन। सोध्ने मन थियो मनका कुरा को सुणन्छ मेरा के क साछन् हालख बर मातृभूमि तेरा। रविबार पुगा ढोका भिट मेरी जन्म था त सुनाइ दे त म के सोच्छौ ये या के बात। झलझली म तुयै देख्दौ सुइना दिन रात जन टुटौ मायाको डोरो आशीर्वादको हात। सर्क बादल लाग्या छ कि घाम पड्या छ कि बाइग्यो मङ्सिर आइग्यो पुष ठन्नी बढ्या छ के। शिरशिर्या बतास लागि हातगोडा चढ्या कि टिप्द नसक्याका ओखड गलेर झड्या के। कोरोनाको नयाँ लहर तालै चल्या छ कि गरी खाने मजदुरको रहर ढल्या छ के। छन् कि नाइ भित्र कामला गुदडिडे मण्नी लागि ग्या हिउनका महिना हुन पसिगै ठन्ने। बोनी बानी गरिसके तसाई बस्या छौ कि पर देश झानाकीलाई कम्मर कस्या छौ के। छन् कि नाइ सुकेका दाउरा अगेठा बाल्ला कि जाणन छौ कि आइना बातै खुदेउडा हल्ला के। छन् कि नाइ लायका लेखु पुसमा पेल्ला कि बाकरा बेयका छन् कि दैलामा खेल्ला के। गाज्जौ काटी लुटे या कि गोठ गौ हल्ला कि खेतो पातो भित्रे या कि भित्र मौ पाल्ला के। सुन्तला मौसमी छन् कि घाम खाइ खाना कि डा नुन धनिया छ कि चुकका दाना के। बुढा इज्या बुवा छन् कि बिरामी घरमा रात काट पड्याको छ कि आगाका भरमा। रुगा खोकी लाग्या छ कि ठन्नी मौसमको निमोनिया उब्जन छ कि बौबाद दमको। गेदा मेदा नाङ्गा छन् कि खाया छन् कि भोका चल्या छन् कि पानी घट्ट पिस्सा किलाई घोका। रायो तोडो गवाडको भयो कि खाना कि फुर्सद हन्छे कि सबलाई खेतगडा झाना के। गोडका तौलान हाललाई कुच्या पिँडौ छन् कि घर तौड बनतौड छन् कि धोग दाकी मन के। हिउन लाग्या ईशा ईसाई सोइना आउना छन् कि यही मेरा मनकी सुर्ता ईसाई झान्या हन् कि यही मेरा मनकी सुर्ता ईसाई झान्या हन् के। एकजना परदेशीले आफ्नो घरदेश छाडेर पराइका भूमिमा गइसके पश्चात आफ्नो बालापनमा जै बेला आफ्ना देशमा आफ्ना गाउँठाउँमा रमुन्थ्या साथीसँगीसित रमुन्थ्या गाउँघरमा खाइ खेलेकी याद गाउँघरका वास्तविक घटनाक्रम हुन्थे क्या। लिक्की कुरड थिए चुककी कुरड थिए घाँस दरुवाकी कुरड थिए निमोनियाकी कुरड थिए बडा आनन्दकी कुरड थिए। रायो तोडो गवाडको भयो कि खाना कि फुर्सद हन्छे कि सबलाई खेतगडा झाना कि कठैलाडी। परदेश गइसके पश्चात आफ्ना गाउँघरकी याद खुबै उनी रहेछ देखा। शब्दका माध्यमबाट यति मिठा मिठा रचना सुनन्ज्या शब्दका सौकार उनकी कलमकी बलाइछ हमले भन्नै पढन्छ। केशव मडै कृष्णजीलाई भौती भौती धन्यवाद दिया। हिउन लाग्या ईशा सुइना शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। बैतडी सुर्नया गाउँपालिका 5 मटगाउँ रामकी बराइल घर भई हाल युए अजमान सहर बस्यासँगै केशव मडै कृष्णजीका गीत पाछा अर्का सँगीकी चिठीलाई वाचन गरे। लौ चिठी हमलाई डडेलधुरा अमरगढी नगरपालिका 3 ढोलपोखरा गैरी खेतबटे धनेराम गिरिजीले पठाया हो। उनले संसारका सेरा जीवनका फेरा शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। लौ सुनपै उनारा गीत। घुमा घुमा परमेश्वर संसारका सेरा घुमी घुमी उसै हुने जीवनका फेरा
पुर्ख्यौली कसोब थियो जेजु बज्या भाग अस्थायी छ मान्सकी चोला सुदोइ लागा लाग जिज्ब ज्याका बज्या भया बज्याका बा भया यो चोला घुम्रने रहेछ आज भोल थाहा भया इजबा बाका चेला भया उनै दादा बुद्धि मान्छेलाई भुल्याउने खेल मैले माण्या सोधिए दाई भाइ कालै चेला चेली हाम्प छाको पुस्ता पैसाको महत्त्व बढ्यो हात हातै लोस्ता तै पाछा नातिका दिन कसाब आउने हुन् किसाई नोलाई बोल्य बुहारी इन्चेला पाउने हुन् हमराई देख्दा ससुरालाई बुवा भन्नु पस्या तामा पितल नपछ्यान्या लुवा भन्नु पस्या सासूसित आमा भुन्ना जेठा जिउखी दादा नयाँ रे पुरानो पुस्ता भया आधा आधा गोसी देउर भन्ने साइनो कैती रब हराई कि गरौँ ऐसमा जैन मैये कलोइ कराई दुनियाँ त किब अच्छ अद्दु होइन सिको ससुरालाई बुवा भन्नु काँलाई माण्या निको लोग न्यालाई बाबा भन्ने योलै चल नै हो कसैकी प्यारको भाषा कोहीकी जल नै हो कि आयो 10 वर्षभित्र इसो हावा हुरी मेरा घर जनै पढौ ढस्स रकी पुरी जसोई नाता उल्टा लायो उसी ऐलै पेर्ती इसोई भया कहाँ रली हामरी संस्कृति आज भोल भन्ना सबै हराउन्या हुन् केही वर्षमा बुवा देखि चेली डराउन्या हुन् औरु त जे जसो हुन्थ्यो विकृति बड्डा छ नभयाकी रीति थिति कहाँबठे झड्डा छ बिरानो कोयाया गया मुन्डा थेक्लो पारी झाँकरा फिजाली दिन्या अच्या लकी नारी कपडालै कसा लाउना सर्क हेर्या तारा एक देख्यो अर्खालाई देख्यो बिगडी ग्या सारा कि आया जमाना ईसा मान न भरम इन ईसा पैरन धेके कि भइ गई शरम इन ईसा पैरन धेके कि भइ गई शरम जो पुराना दिन का हमारा बजेइनले लाउने हमारा इजानले लाउने कपडा थे अहिले ठिक्क उल्टा हो रहेछ देख्या अहिलेका कपडा हेर पहिलेका कपडा हेर उही समयमा मान्छुनले कपडा कहाँ लाउने भनेर चिन्ता हुन्थ्यो रे कपडा खोज्दा कि मान्छेलाई बहुत आपत हुन्थे शरीरलाई तातो राख्दा कि न्युति कपडा नपाएबर एक जमानामा मान्छे नाङ्गा रह्या वास्तविक सत्य कुरा यो एक जमानामा कपडा नपाएबर नाङ्गा रह्या अहिले कपडा कहाँ लौ भन्ने कपडा छन् अहिले जसा खोज्यो उसा मिल्ले जमाना इस्यु आइदियो कि कपडा लाउने मान्छे है हेद्या मान्छेलाई शरम लाग्दै खालका गाउँ समाजमा कहीँ कहीँ हिट्टा कि अब कसा कपडा छन् भनेर मैले व्रत भन्न अहिले तमुलले सबैले देखिरहेछौ बजारमा पाइन्ट अनान्त ठौर खै टोटा पाडे जसा बुस्काट तसै किसिमकी अब महिला मान्छेका कपडाले अहिलेका जो चेलीबटी मान्छेले लोनान तै किसिमका कपडा हेद्यो भनेर फिरफिरे अब तन कपडाको के बखान गरिदियो तै किसिमका कपडा अहिले छन् अहिले इजे बाबाले हडेन कपडा लाइहाल बा भोला दिन ठन्नी लागली बौबाद होलो हडमा भुण्यो भने अहिलेका चेलाचेली कोहीले भुण्यो मान्ने खालका नाइ थिए इजे बाबा दिनमा कपडा नपाएबर नाङ्गा रहेबर अहिले बौबाद भरिबर समस्या हो रहेछ कसैलाई हमारा बजेयानलाई हमारा बजेइनलाई हमारा इजे बाबानलाई बुढा छैन मान्छेलाई निमोनियाको समस्या ग्यास्ट्रिकको समस्या अहिले कन्न चस्किने विभिन्न किसिमका समस्या उही जमानामा निक्केरै कनाए कपडा लाउन नपाएबर ठन्न लाग्यो अहिले कपडा लाउन पायो त ला भन्ना भुण्यो नमानेबर तमासा देखो नारायण यो पाश्चात्य संस्कृतिको प्रभाव हमारा ये मौलिक संस्कृतिमा बड्डा जन्ना छ यो दुःख की कुरा हो क्याकि हाम्रो संस्कृति हाम्रो वेशभूषा जब हराना जन्ना छ भने बाहिरको वेशभूषा भितरिना जन्ना छ भोलका दिनमा मान्छे कपडा छाडेर जसो विदेशतिर पहिरन लाउनान् तसा किसिमका कपडा लाएबर अथवा नाङ्गा हिट्टा बेर्ना थिए त्यो समय उन्ना छ कलिकालका बारेमा शास्त्रले जीवन ल्याएछ ठ्याक्क मिल्ला लै जन्ना छ
संसारका सेरा जीवनका फेरा बहुत मिठा शब्द आखर थिए धनीराम गिरिजीले हामीलाई बहुत ही मिठा शब्दमा लेखी पठाइरहेको थियो र अहिलेको वास्तविकतालाई झल्काइरहेको थियो। बहुत बहुत धन्यवाद दिया। डडेलधुरा अमरगढी नगरपालिका 3 ढोलपोखरा गैरी खेतका सङ्गी धनीराम गिरिजीका गीतसितै मूल्य तम्बठे छुट्टीभर झन्पड्डे बेला भइयो देख्या यी ज्यासम्म तमुनले ढोका भिट सुने साथ दिया तैकिनु तम सबै सङ्गीलाई ढोका भिट कितिर है झिक्कै धन्यवाद दिया। ढोका भिटलाई भौती माया गर्बर दूरबठे भौती मिठा मन छुने रचना लेखी पठाइदिया तम सबै सङ्गीलाई हृदयका कुनाबठे आज झिक्कै धन्यवाद दिया। कार्यक्रमलाई सम्झिदियो हेमशिखा आयुर्वेदिक औषधालय खोडपे बजारका वैद्य इज्ञराज पन्त, न्यू सत्कार फेन्सी स्टोर खोडपे बजारका दोकानदारी महेश विष्ट र शैल्य शिखर छाला जुत्ता उद्योगका उद्योगपति डम्बर सार्की जिल्लाले भौती धन्यवाद दिया। मेरा डाकालाई तमारा घरका रेडियो सेटसम्म पुर्याइदियो र इन्टरनेटका माध्यमबाट देश विदेशसम्म पुगुनमा साथ सहयोग गरिदियो। पल्ला खण्डका पण्डा नवीन राज अवस्थीलाई भौती धन्यवाद दिएर जानजानी बार तमारा माझमा गायिका ऋतु भट्टराई र गायक पवन बयालीले गाएको यो भौती मिठो देउडा गीत छाडेर आजकी लेखामणेमै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ तमणे निकेर खाया निकेर सिया निका स्विनोइजोन लौपी नमस्कार। पिरतीको प्याला बग्यो ओहुनी है तिमीकी पिरतीको प्याला बग्यो डालीका फुल जसी झन हेरे झन माया लाग्यो डालीका फुल जसी झन हेरे झन माया लाग्यो मुसुक हाँसन लागि पिरतीको प्याला बग्यो मुसुक हाँसन लागि पिरतीको प्याला बग्यो यो मुटुमा बसी झन हेरे झन माया लाग्यो यो मुटुमा बसी झन हेरे झन माया लाग्यो यो मुटुमा बसी झन हेरे झन माया लाग्यो जिम्मल बाउकी छोरी हुम पिरतीको प्याला बग्यो जिम्मल बाउकी छोरी हुम पिरतीको प्याला बग्यो झन हेरे झन माया लाग्यो त्यसलर गटाया हो झन हेरे झन माया लाग्यो राखी राख प्रीति फुल पिरतीको प्याला बग्यो राखी राख प्रीति फुल पिरतीको प्याला बग्यो मैले पठाया हो झन हेरे झन माया लाग्यो मैले पठाया हो झन हेरे झन माया लाग्यो मैले पठाया हो झन हेरे झन माया लाग्यो हमलाई आउँला तमलाई आया सँगै बस्ला बासा डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भिट हातदाई सक्या धुलो दिनान हाम्रा घरका जत्रा हातदाई सक्या धुलो दिनान हाम्रा घरका जत्रा शब्द ईशो हतियार रहेछ एटम बम है खतरा शब्द ईशो हतियार रहेछ एटम बम है खतरा
नमस्कार नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाबेट सुन्नाकी निम्ति ऐत्रै बठे रेडियो सेट खोलबर बसिरहेका तम सबै सँगैलाई पल्ला खण्डका सँगी नवीन राज अवस्थी रे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन कितिर है श्रोता सङ्गी तमैल सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 79 थोप्लो 2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभेट। यो कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। आज की बसाई तमारा चिट्ठी पत्र वाचन गद्य बसाई हो। आजले हमलाई भौती सङ्गीले दूर बठे भौती माया गर्बर मिठा मिठा मनसुने रचना लेखी पठाइरहेछ। आज तमराई रचना वाचन गद्य हौ। कार्यक्रम सकिन्जासम्म रेडियो सुनि साथ दिया भन्न चाहनौ। ब्यालो नगरीबाट ढोका भिटका दारू गाड्डौँ विज्ञापन रे सन्देश बठे। ओ गोसे कसो भने तसो तमरा हडाइन त जबलै 10 वर्ष पहिले कि उदडेकी बुस्काइट टोटा पड्या पाइन्ट रे खोसडा निकलेको ज्याकेट धेक्क देउरानले हडाइन झिङथराई कपडा लाइबर मानसा मुख खाए झान्छे जमुना कहाँ पुग्गे थोक्काइ शरम नाइ लाग्गे तमलाई लाग्गा त लागन छिरे लागबर की गरौँ भौजो ये साला खसबेचेका रुपियाँले निगनिका कपडा किन्नु पर्यो भने मैले सोचार्या हुँ पाइने काहन केही थाहा नाइ थिए। है गोसे तमलै हौ मारे झानापुर खोडपे चौराहीमा रेडियो 7 स्टारका ठिक्क अगाडिबाट कतनीको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ। तातो देश विदेशका रेडिमेड कपडा ज्याकेट बुस्काइट पाइन्ट टी सर्ट साडी धोती सुट पिस कुर्ती प्लाजो मेक्सी रे निगनिका जुत्ता चप्पलै पाइनान्। तै दोकानदारी महेश विष्टजीसित 98 68 70 41 81 का बाटाबटे ट्याकटुक मिलाया हाँ।